जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। जनजातिलाई फुटाएर देशलाई कुनै हित हुँदैन भन्नेमा आफू स्पष्ट रहेको प्रधानमन्त्री दाहालको भनाई। कुनै पनि समुदायको अहित हुने गरी सरकारले काम नगर्ने जिकिर। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नाम प्रधान न्यायाधीशका लागि अनुमोदन। संसदीय सुनवाईपछि कार्कीको नाम सर्वसम्मत रूपमा पारित। समाजवादी मोर्चा घोषणालाई छिटै अगाडि बढाउने नेकपा एकीकृत समाजवादीको निर्णय। समाजवादी मोर्चा केही दिनभित्रै घोषणा हुने। कश्मीरमा सेना र विद्रोही समूह बीच झडप हुँदा 5 जनाको मृत्यु। सेना तथा प्रहरीद्वारा थप आतंककारीहरूको खोजी कार्य जारी। र नेपाली राष्ट्रिय भलिबल टोली किर्गिस्तान प्रस्थान। काभा नेसन्स लिगमा नेपाल सहित 7 टोलीले सहभागिता जनाउने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनजातिलाई फुटाएर देशलाई कुनै हित हुँदैन भन्नेमा आफू स्पष्ट रहेको बताउनु भएको छ। पुमे पर्वका अवसरमा नेपाल मगर सङ्घले शुक्रबार काठमाडौँको खुला मञ्चमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कुनै पनि जात जातिलाई फुटाएर देशको हित हुँदैन भन्नेमा आफू स्पष्ट रहेको र सरकारको यस्तो कुनै नियत नभएको बताउनु भएको हो। जनजाति लगायतको बलिदानीबाटै मुलुकमा ऐतिहासिक परिवर्तन सम्भव भएको भन्दै प्रधानमन्त्री प्रचण्डले कुनै पनि समुदायको अहित हुने गरी सरकारले काम नगर्ने जिकिर गर्नुभयो। उहाँले नेपालको राष्ट्रिय एकता र स्वाधीनताका साथै हामी सबैको अधिकार र पहिचानका पक्षमा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले प्रकृतिको पूजा गर्नुको पछाडि निश्चित दर्शन र उद्देश्य अन्तर्निहित रहेको उल्लेख गर्नुहुँदै मानिस पनि प्रकृतिकै एक अङ्ग भएको बताउनुभयो। मगर समुदाय लगायत अरू पनि आदिवासी जनजातिलाई फुटाउने काम तथ्याङ्क कार्यालयको अहिलेको जनसङ्ख्या जनगणना सार्वजनिक गर्ने क्रममा भयो भन्ने कुरा यहाँ सार्वजनिक रूपमा पनि राख्नुभयो। अस्ति 2-3 दिन अगाडि 4-5 दिन अगाडि हो सायद आदिवासी जनजाति महासङ्घका तर्फबाट एउटा सर्वपक्षीय डेलिगेसन बालुवाटार आएको थियो र मलाई गम्भीर रूपले नै यस्तो भयो तथ्याङ्क कार्यालयबाट भनेर ध्यानाकर्षण गराउनु भएको थियो। मैले पहिलोचोटि थाहा पाएको त्यही हो। तथ्याङ्क कार्यालय यद्यपि प्रधानमन्त्री र मन्त्री परिषद अन्तर्गत नै छ तथ्याङ्क कार्यालय, त्यति हुँदाहुँदै पनि मलाई यो तथ्याङ्क कि मगर या अरू जनजातिलाई फुटाउने जस्तो हुन गयो भन्ने रिपोर्ट मलाई थिएन। पुन मगर होइनन् भन्ने किसिमले जनगणनाको रिपोर्ट छ भन्ने जानकारी र रिपोर्टिङ मलाई भइसकेको थिएन। आदिवासी जनजाति महासङ्घले मलाई रिपोर्ट गरिसकेपछि मैले खबर गरिसकेको छु। अहिले तथ्याङ्क कार्यालयको प्रमुख मान्छे विदेश भ्रमणमा भएको हुनाले आएपछि त्यसलाई स्पष्ट गर्ने र करेक्सन गर्ने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु। त्यसकारण फुटाउने काम हुँदैन। देशलाई जातिहरूलाई फुटाएर देशको हित हुँदैन भन्ने कुरा म स्पष्ट छु र मैले यो प्रक्रिया अगाडि बढाइ पनि सकेको छु। म यही जानकारी यहाँहरूलाई गराउन चाहन्छु। मैले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति समावेशिता र समानुपातिकताको निम्ति आन्दोलन गर्दै गर्दा देशका सबै जात जाति भाषा भाषी वर्ग समुदाय जो हिजोको राज्यद्वारा कुनै न कुनै रूपले अपमानित उत्पीडित या विभेदमा पारिएका थिए ती सबैलाई साथमा लिएर नै एउटा ठुलो आन्दोलनको सृष्टि भएको हो। ती सबै जातिहरूको सबै वर्ग समुदाय र सबै क्षेत्रका जनताको त्याग तपस्या र बलिदानका कारणले नै अहिले हामी जहाँ छौँ त्यहाँ आइपुगेको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा हामी छौँ र हामीले केही अधिकार उपभोग गरेका छौँ र अझै धेरै अधिकारको निम्ति हामी प्रयासरत पनि छौँ।
म के भन्न चाहन्छु, ती सबै जात जाति भाषा भाषी मध्ये मगर समुदायका युवाहरू, मगर समुदायका श्रमिक जनताहरूको त्याग र बलिदान नभएको भए र मगर समुदायले हिजो आन्दोलनको बेलामा विचारको रक्षा, नेतृत्वको रक्षा, नेताको रक्षामा सक्रिय भूमिका नखेलेको भए अहिले हामी जहाँ छौँ त्यहाँ हुने थिएनौँ। मलाई यो कुराको राम्रो ज्ञान पनि छ, हेक्का पनि छ र मैले त्यसकारण मगर समुदायका प्रतिनिधिहरूलाई, मगर समुदायलाई उचित सम्मान दिनुपर्छ, उचित स्थान इतिहासमा उनीहरूलाई प्राप्त हुनुपर्छ भन्ने कुरामा पनि म बडो सुस्पष्ट छु भन्ने कुरा यहाँहरूको अगाडि राख्न चाहन्छु। त्यही कारणले मैले जति बेला मौका पाएँ देशको चाहिँ 2 नम्बर भनौँ राष्ट्रपति उपराष्ट्रपति मध्ये उपराष्ट्रपतिमा नन्दबहादुर पुन मगर, मैले पुन भनेर मगर भनेर उहाँलाई उपराष्ट्रपतिमा नियुक्ति गर्न प्रस्तावित गरेको हो। तपाईहरुलाई थाहा छ। अनि सभामुख जस्तो गरिमामय सम्मानित पदमा मगर जातिकै महिलालाई पहिलोचोटि प्रस्तावित पनि मैले नै गरेको हो। तपाईहरुलाई थाहा छ, मगरलाई नै पहिलोचोटि गणतन्त्र नेपालको रक्षा मन्त्रीको रूपमा मैले नै प्रस्तावित गरेको हो र एउटा सफल अर्थमन्त्रीको रूपमा आज मात्रै लामो उपचारपछि फर्किनु भएको छ वर्षमान पुन, उहाँलाई पनि अगाडि सारेर मगरहरूले इतिहासमा खेलेको भूमिकाको उचित सम्मान गरिनुपर्छ भन्ने मान्यताबाट, यसको अर्थ मैले मगरलाई मात्रै भनेको त होइन, अरू पनि सबै हुनुभएको छ, तर मगरले खेलेको भूमिकालाई सम्मान गर्नुपर्दछ। नेपाल मगर सङ्घ या मगरहरूलाई आन्दोलित गर्ने कुरामा सुरेश आले मगर धेरै पहिलेदेखि लाग्नु भएको थियो। उहाँलाई पनि सम्मान सहित अगाडि बढाउनुपर्छ भनेर अहिले राष्ट्रिय सभाको मान्य सदस्य हुनुहुन्छ। हेर्दै जाउँ के हुँदै जानुहुन्छ। त्यस्तै प्रतिनिधि सभाका सभामुख इन्दिरा राणाले प्रकृतिको न्यायका लागि पूजा मात्रै नभई प्रकृति संरक्षणका लागि लाग्नुपर्ने बताउनुभयो। उहाँले आफ्नो स्वार्थका लागि गरिने कामले प्रकृतिलाई नोक्सान हुने गरेको भन्दै यसप्रति सजग हुनुपर्नेमा जोड दिनुभयो। मगर जातिहरूलाई हामी जातीय नाममा भन्दा माथि उठेर हामीले आज देशको लागि सोच्नुपर्छ, आम मानव जातिको लागि सोच्नुपर्छ। हामी एउटा पार्टीबाट माथि उठेर सोच्नुपर्छ, आफ्नो व्यक्तिगत स्वार्थमाथि माथि उठेर हामी अगाडि बढ्नुपर्छ र हामीले प्रकृतिको जस्टिसको लागि, न्यायको लागि हामीले पूजा मात्रै होइन, आज प्लास्टिकहरू टिप्नुपर्छ। जलवायुको कारणले गर्दा कैयौँ मुहानहरू, पानीका मुहानहरू बन्द भएर मान्छेले पानी खान नपाएर विस्थापित हुनु परेछ पहाडतिर। यो जलवायुको कारणले कैयौँ बस्तीहरू तराईमा खोलाले बगाइरहेको कुरा हामीले बिर्सनु हुँदैन। हामी आफ्नो स्वार्थलाई, आफ्नो सुविधाको लागि ठुल्ठुला बिल्डिङ बनाउँदै आफ्नो स्वार्थमा चाहिँ निहित भएर आम नेपाल जनताहरूको आम चासोलाई हामी भुल्ने गऱ्यौँ भने अवश्य पनि अन्याय हुन्छ। यो भूमि पूजाको जस्ट विपरीत हुन्छ। हामी पूजा गर्ने भने यो प्रकृतिको पूजा गऱ्यौँ भने मान्छे पनि यही प्रकृति भीतिको एउटा पाठ हो। प्रकृतिको पूजा गरेर मनाइने मगर समुदायको भूम्य पर्व असार 3 गतेसम्म खुला मञ्च काठमाडौँमा मनाइने मगर सङ्घले जनाएको छ। प्राकृतिक विपत्ति नआओस्, भूतप्रेत, ग्रह दशा जाउन, बाली नालीमा किरा नलागोस् भनेर मगर समुदायमा हरेक असार 1 गतेदेखि भूम्य पर्व मनाउने प्रचलन रहेको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले लोकसेवा आयोगको काम कारबाहीलाई थप प्रभावकारी बनाउन आग्रह गर्नु भएको छ। आयोगको 73औं वार्षिक उत्सवका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले कर्मचारीको भर्ना र छनौट कार्य निष्पक्ष, स्वतन्त्र र विश्वसनीय रहेको भन्दै थप प्रभावकारीका साथ काम कारबाहीलाई अघि बढाउन आग्रह गर्नु भएको हो। उपराष्ट्रपति यादवले गलत भर्ना र छनौटका कारण प्रशासनिक क्षेत्रभित्र खराबी प्रवेश गर्न सक्ने भएकाले आयोगले त्यसलाई निरुत्साहन गर्न परीक्षणका विधिलाई समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्ने धारणा राख्नुभयो। अप्टिकल मार्क रिडर ओएमआर विधिबाट
पुस्तिका परीक्षण सुरुवात गरी एसेसमेन्ट सेन्टर मेथोडोलोजी एसीएम हुँदै इन बास्केट एक्सरसाइज विधिसम्म आइपुगेको छ। उसले अवलम्बन गरेको प्रमाणित परीक्षण विधि र प्रविधि मार्फत असल उम्मेदवारको सिफारिस मात्र गरेको छैन, विद्यमान संविधान ऐन र कानुनको परिधिभित्र रही स्वीकृत आचार संहिताको पूर्ण परिपालन पनि गर्दै आएको छ। आयोगले योग्यता, प्रिन्सिपल अफ मेरिट, निष्पक्षता, प्रिन्सिपल अफ इम्पार्सियलिटी, स्वच्छता, प्रिन्सिपल अफ फेयरनेस, समान अवसर, प्रिन्सिपल अफ इक्वल अपर्च्युनिटी, समावेशिता, प्रिन्सिपल अफ इन्क्लुसिभनेस, द्विअन्ध, प्रिन्सिपल अफ डबल ब्लाइन्ड, परिचय शून्यता, प्रिन्सिपल अफ आइडेन्टिटी मास्केट, असंलग्नता, प्रिन्सिपल अफ नन इन्भल्भमेन्ट तथा गोपनीयता, प्रिन्सिपल अफ सेक्रेसीको सिद्धान्तहरू अनुसार कार्य सम्पादन गर्नु सकारात्मक छ। यी सिद्धान्तहरूले आयोगप्रतिको विश्वास बढाएको छ। मुलुकमा संघीयता कार्यान्वयनपछि लोक सेवा आयोग ऐन 2079 जारी भए पश्चात आयोगबाट लोक सेवा आयोग नियमावली, आयोगको कार्य सञ्चालन निर्देशिका तर्जुमा गरी त्यसलाई कार्यान्वयन गर्दै 6 महिना यता उसले दोस्रो रणनीतिक योजना 2079-80, 2083-84 कार्यान्वयनमा ल्याएकोमा खुसी व्यक्त गर्यो। साथै आयोगले आर्थिक वर्ष 2079-80 को हालसम्मको अवधिमा 758 महिला र 2470 पुरुष गरी जम्मा 3228 जना उम्मेदवार सिफारिस गरेकोमा धन्यवाद दिन चाहन्छु। यसैगरी सुरक्षा निकाय तथा संगठित संस्थातर्फ विभिन्न 17वटा निकायका विभिन्न सेवा समूह, उपसमूह, श्रेणी, तह र पदका 413वटा पाठ्यक्रम स्वीकृत र 95वटा संगठित संस्थाका पदपूर्ति समितिमा प्रतिनिधित्व गर्ने कार्यहरू आयोगको अर्को महत्त्वपूर्ण तथा प्रशंसनीय कार्य हो। लोक सेवा आयोगका पदाधिकारीहरू नेपालमा निजामती सेवामा समावेशी पदपूर्तिको व्यवस्था भए यता आर्थिक वर्ष 2064-65 देखि 2078-79 सम्म समावेशी समूहको विज्ञापनबाट महिला 7759, आदिवासी जनजाति 6074, मधेसी 4938, दलित 2053, अपाङ्गता भएकाहरू 1054 र पिछडिएका क्षेत्रबाट 814 गरी जम्मा 22692 जना उम्मेदवार सिफारिस गर्न सफल हुनु आयोगको थप प्रशंसनीय कार्य। कार्यक्रममा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले पाठ्यक्रम परीक्षा पद्धतिमा सुधारका साथै उत्तर पुस्तिका प्रणालीलाई थप विश्वसनीय बनाउन प्रणालीगत विकास गरिएको जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नाम प्रधान न्यायाधीशका लागि अनुमोदन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले कार्कीसँग प्रश्न उत्तर गरेपछि प्रधान न्यायाधीशका लागि अनुमोदन गरेको हो। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले नेपालको प्रधान न्यायाधीश पदमा संसदीय सुनवाईपछि कार्कीको नाम सर्वसम्मत रूपमा अनुमोदन भएको जानकारी दिनुभयो। परिषदद्वारा प्रधान न्यायाधीशमा प्रस्तावित श्री हरिकृष्ण कार्कीको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मतिले अनुमोदन भएको जानकारी गराउँछु। त्यसअघि बैठकमा समिति सदस्यहरूले न्यायालय प्रतिको भरोसा र विश्वासलाई अघि बढाउनका लागि आगामी दिनमा हुने योजनाका बारेमा प्रश्न गरेका थिए। समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले न्यायालयमाथि जनताको विश्वास अभिवृद्धि गर्न र छिटो न्याय दिनका लागि कस्तो भूमिका निर्वाह गर्नुहुन्छ भन्दै प्रश्न गर्नुभयो। त्यस्तै समिति सदस्य डोल प्रसाद अर्यालले न्यायपालिकामा नियुक्तबाटै भ्रष्टाचार सुरु हुन्छ भन्ने विषयमा कार्कीले स्पष्ट पार्नुपर्ने बताउनुभयो। न्यायालयप्रति जनताको जुन आस्था र विश्वास अभिवृद्धि हुने हो त्यो दिशामा एकदम गुणात्मक रूपले विश्वास अभिवृद्धि हुने अपेक्षा मैले राखेको छु।
जस्टिस डिलेड इज जस्टिस डिनाइड। ढिला न्याय दिनु भनेको न्याय नदिनु सरह। हिजो तपाईँले उल्लेख गरेको कार्ययोजनामै तपाईँकै अनुसार 5 वर्षभन्दा पुराना 4184 र समग्रमा 28,303 मुद्दा फर्चेट हुन बाँकी छ। हाम्रो न्याय प्रणालीको यो सबैभन्दा ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। यो ब्याकलगलाई समाधान गरेर कसरी अगाडि बढ्न सक्छौँ यसका निमित्त तपाईको के सोच छ? एउटा यदि म गलत छैन भने नियुक्तिबाटै भ्रष्टाचार सुरु हुन्छ भन्ने तपाईँ स्वयं समेतले दिएको प्रतिवेदनमा छ। यस्तो भ्रष्टाचार तपाईँको नियुक्ति हुनु पूर्वदेखि नै थियो कि तपाईँको नियुक्ति पश्चात मात्रै सुरु भएको हो? मेरो एउटा यो प्रश्न छ यहाँमाथि। दोस्रो, न्यायपालिका प्रतिको आम मानिसको जुन विश्वास गुमिरहेको अवस्था छ, यसलाई न्यायाधीशहरूको नियुक्ति प्रक्रिया नै त्रुटि हो भन्ने जुन भनाइ पनि सुनिन्छ। यहाँले अघि पूर्वमान्यले भन्नुभयो जस्तै यहाँले आफूले लेख्दाखेरि पनि समितिप्रति एउटा प्रश्न खडा गर्नुभएको छ यहाँको कार्ययोजनामा। यसको अर्थ संसदीय सुनवाई समिति जुन प्रक्रियाबाट नियुक्ति गर्ने, न्यायाधीशहरूको नियुक्ति गर्ने संसदीय सुनवाई समिति छ, यस्तो यो प्रक्रिया नै गलत हो, संविधानबाटै यो हटाउनुपर्छ, यो प्रक्रिया ठिक छैन भन्ने यहाँको बुझाइ हो। मेरो प्रश्न यति रह्यो। धन्यवाद। सांसदहरूको प्रश्नको जवाब दिँदै कार्कीले नागरिकलाई संविधानले दिएको मौलिक अधिकारको संरक्षण र सम्पत्ति सम्बन्धी अधिकारका विषयलाई प्राथमिकतामा राखेर न्यायपालिकाले काम गरिरहेको बताउनुभयो। जुडिसियल एकाडेमीलाई थप व्यावसायिक बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। यसो गरौँ कि यसको नियुक्तिको प्रक्रियादेखि लिएर नियुक्तिको संरचनामै चाहिँ मतलब के भन्ने पनि प्रश्न उठेको छ वर्तमान। न्याय परिषद नै अब कस्तो बनाउने, यो न्याय परिषद आवश्यक हो कि होइन भन्नेदेखि लिएर यी विभिन्न कुरा र न्याय परिषद आवश्यक हो भने पनि न्याय परिषद बस्ने व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्ने, के गर्नुपर्ने, कसलाई चाहिँ राख्नुपर्ने होइन। जस्तो न्याय परिषदको अब अहिले मैले निवेदन गरिहालेँ, वास्तवमा त्यहाँ अलि स्थायी ढङ्गले त्यो कहिल्यै पनि खाली नहुने किसिमका प्रकृतिका मान्छेहरू बस्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ यो संविधान र कानुनले तोके अनुसारको चाहिँ ढङ्गबाट चाहिँ जान सकिन्छ कि भन्ने प्रश्नहरू पनि छ। त्यस कारणले गर्दाखेरि म यसमा चाहिँ मतलब योभन्दा बढी धेरै यसमा चर्चा गर्न चाहन्न र अहिले हामीले यही भइरहेकै विद्यमान प्रणालीबाट पनि कसरी अगाडि जान सकिन्छ र त्यसलाई चाहिँ केही थोरै मात्र सुधार गरेर जान सकिन्छ, केही नीतिमा चाहिँ सुधार गरेर मात्रै पनि जान सकिन्छ, संविधान र कानुनमै संशोधन नगरिकन पनि जान सकिन्छ भन्ने सन्दर्भमा मैले अघि नै निवेदन गरेँ कि वास्तवमा हिजै मैले प्रस्तुति गर्दाखेरि मैले एउटा कुरो राखेको थिएँ कि अब हामी जुडिसियल एकाडेमीलाई प्रोफेसनल बनाऊँ र त्यो जुडिसियल एकाडेमीमा चाहिँ मतलब के भन्दाखेरि अब न्यायाधीशहरूको एउटा कोर्स नै डेभलप र त्यो न्यायाधीशको कोर्स गरेको मान्छे मात्रै न्यायाधीश हुन सक्ने व्यवस्था गर्नु। त्यसले धेरै कुराहरू चाहिँ न्यायाधीशको अनुशासनदेखि लिएर न्यायाधीशको योग्यता र क्षमताका कुराहरूदेखि लिएर न्यायाधीशको निष्ठा र इमानको कुरादेखि लिएर त्यो तालिममा ती सम्पूर्ण कुराहरू समावेश हुन् र त्यो तालिममा मिनिमम चाहिँ मतलब पर्सेन्टेज चाहिँ मतलब के भने ल्याएकै हुनुपर्ने चाहिँ यदि प्रणाली विकास गर्न सकियो भने मलाई लाग्छ अहिले न्यायाधीशमा उठ्ने गरेका प्रश्नहरूको 50% समाधान त तीबाट निक्लिन्छ अनि बाँकी रहेको अनि 50% चाहिँ व्यवहारबाट गर्नुपर्ने चिज चाहिँ फेरि आफ्नो ठाउँमा छ। 50% चाहिँ मतलब के भने नीतिले नै सुधार गर्छ। त्यो स्थितिबाट हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ यसले चाहिँ धेरै राम्रो चाहिँ काम गर्न सक्छ भनेरै त्यो बनाएर अहिले नै चाहिँ मतलब वास्तवमा यो जुडिसियल एकाडेमीले जजेस कोर्सको लागि कोर्स अफ स्टडी अहिले डेभलप गर्दैछ र मैले उहाँहरूसँग के अनुरोध गरेको छु भने कम्तीमा म
जानुभन्दा अगाडि कोर्स नै सञ्चालन गर्न सकिएन भने नि त्यो कोर्स अफ स्टडी चाहिँ पास गर्ने स्थितिमा चाहिँ पुर्याइदिनुहोस् है भनेर मैले अनुरोध गरेको छु। र यसले मलाई लाग्छ न्यायाधीश नियुक्तिमा निकै ठुलो फड्को मार्नेछ भन्ने मलाई लाग्दछ। यो कुराहरू पनि हुन सक्छन्, यस्ता कुराहरू धेरै कुराहरू हुनसक्छ। अब त्यसैले यो पनि एउटा स्थिति चाहिँ नरहोस् भन्ने म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अब यो चाहिँ मतलब के भने अब हामी वास्तवमा मैले अहिले पनि हिजो पनि मैले प्रस्तुत गरेर निवेदन गरेँ, हामीले केही कुराहरू अहिले गर्न सुरु पनि गरिसकेका छौँ, केही कुरा बाँकी छ। हामीले यो प्रतिवेदन दिँदै गर्दाखेरि पनि प्रश्न विभिन्न के उठेको हो भने सर्वोच्च अदालतमा मुद्दाको चाङ किन यति धेरै चाहिँ लाग्यो भन्ने कुरामा केही कानुनी केही संवैधानिक चाहिँ मतलब के भन्दाखेरि विषयले पनि त्यो काम चाहिँ गरेका छ। कायम मुकायम प्रधान न्यायाधीश कार्की गत वैशाख 25 गते संवैधानिक परिषदबाट नयाँ प्रधान न्यायाधीशका लागि सिफारिस हुनु भएको थियो। नेकपा एमालेका सांसद दामोदर भण्डारीले मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न बजेटले कुनै सम्बोधन गर्न नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उद्योग भूमि व्यवस्था र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलका क्रममा भण्डारीले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भारतसँगको व्यापार घाटाका बारेमा छलफल नभएको र बजेटले पनि यसलाई आवश्यक सम्बोधन गर्न नसकेको बताउनुभयो। गत वर्ष मात्रै 19 खर्बको आयात र 2 खर्बको निर्यात भएको भन्दै उहाँले यस वर्षको वैशाख महिनासम्मको तथ्याङ्क हेर्दा 12 खर्ब 4 अर्ब बराबरको आयातित भएको बताउनुभयो। 2080-81 को समग्र बजेटमाथिको आफ्नो नीतिगत असहमति रहेको कुरा म दर्ज गराउन चाहन्छु र यसमा खास गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आज यो विनियोजित बजेटले जे व्यवस्था गरेको छ, नेपालमा आज व्यापार घाटा चुलिएको छ। गत वर्ष मात्रै 19 खर्बको आयात 2 खर्बको निर्यात भएको छ र 17 अर्ब व्यापार घाटा रहेको थियो र यो वर्षको वैशाख महिनासम्मको तथ्याङ्क हेर्दाखेरि यो वर्ष पनि झन्डै 12 खर्ब 4 अर्ब बराबरको आयातित भएको छ, 1 खर्ब 31 अर्ब बराबरको निर्यात भएको छ र यसमा अझ मित्र राष्ट्र भारतसँगको झन्डै 66% व्यापार घाटा मित्र राष्ट्र भारतसँग भइरहेको छ। यही बीचमा सरकारको तर्फबाट अत्यन्त उत्साहको साथमा भ्रमण पनि गरियो, ठुलो दलबलका साथमा भ्रमण गरियो। यो आज नेपालको व्यापार घाटा जुन स्तरमा चुलिरहेको छ यो विषयमा मित्र राष्ट्रसँग कहीँ कतै छलफल भएन। यसको निराकरणको लागि यसलाई यथोचित रूपमा सम्बोधन गर्नको निमित्त आयातितलाई रोक्नका लागि निर्यातजन्य वस्तुहरूको उत्पादन र सेवालाई वृद्धि गर्नको निमित्त सरकारले कुनै पहल कदमी गरेन। अत्यावश्यक सेवा प्रदान गरिरहेको छ, आपूर्ति गरिरहेको छ, तर यो आयल निगम जस्तो संस्था आज गठनादेशबाट सञ्चालन भएको छ। कुनै ऐन निर्माण गर्न सकिरहेका छैनौँ। किन? सरकारसँग इच्छा शक्ति नभएको हो। आज आयल निगमबाट सञ्चालित एलपीजी ग्यास आज आधारभूत वर्गका जनताले पनि त्यही मूल्यमा पाइरहेका छन्। सरकारले दिएको अनुदान आज ठुला घरानाका मान्छेहरूले पनि त्यही मूल्यमा पाइरहेका छन्। तर राज्यले एउटा सिलिन्डरमा झन्डै 350 सब्सिडी दिएको छ। सभामुख महोदय, यसरी नेपालको उद्योग वाणिज्य आपूर्ति क्षेत्र आज तहस नहस छ, सरकारको कुनै प्राथमिकतामा रहेन। त्यसैले यो अहिलेको सरकारको नीतिप्रति आफ्नो असहमति जाहेर गर्दै मैले यो मन्त्रालयको शीर्षकको खर्च रकम घटाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु।
त्यस्तै सांसद बलराम अधिकारीले खर्च कटौतीको प्रस्ताव पेश गर्दै टुक्रा टुक्रा बजेटका कारण आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकेको बताउनुभयो। उद्योगहरू सञ्चालन गर्दा आवश्यक पूर्वाधार हेरेर दीर्घकालीन हितलाई हेर्दै अनुमति दिनुपर्ने उहाँले बताउनुभयो। टुक्रा टुक्रा बजेट राख्नुभन्दा बरु जिल्लामा कतिवटा सडक बनाउने हो स्पष्ट त्यो सम्पन्न हुने गरी राखौँ। 1 वर्षमा एउटा क्षेत्रमा एउटा बन्यो भने पनि त्यो दीर्घकालीन हुन्छ, त्यसले त्यहाँ समस्याको समाधान गर्छ। अर्को वर्ष अर्कोमा राखौँला, प्रत्येक वर्ष छर्ने अनि काम सम्पन्न नगर्ने यो कुराले हुन सक्दैन भन्ने मलाई लाग्छ। यस्तो अवस्थाले राम्रो काम गर्दैन र सरकारले यो विषयमा ध्यान दिइरहेको छैन। उद्योगतिरका कुराहरू गर्दा मैले धेरै पनि पहिला बोलेको थिएँ। उद्योगहरू सञ्चालन गर्दा आवश्यकता उसको निकासी पैठारी ढुवानी खर्च अनि त्यहाँको आवश्यकता श्रम शक्ति र माग र त्यो स्थापित हुन सक्ने र दीर्घकालीन रूपमा टिक्न सक्ने ठाउँहरूमा उद्योग खोलिनुपर्छ भनेर हामीले पटक पटक भन्यौँ। मैले एउटा उदाहरण पनि दिएको थिएँ। लुम्बिनी प्रदेशको एउटा द्वार, चनौटा, कृष्णनगर बेलमा अहिले 10-12 सिमेन्ट उद्योग छन्, स्टिल उद्योगहरू छन्। विराटनगर, वीरगन्जका सबै उद्योग व्यापारीहरू त्यहाँ सस्तो पर्छ भनेर त्यहाँ आइरहेको अवस्था छ, तर सरकारको नजरमा यो पर्दैन। 70 सालमा म संविधान सभा सदस्य हुँदा त्यसलाई हेर्ने र औद्योगिक क्षेत्र बनाउने या तत्कालै कोरिडोर बनाउने भनिएको थियो, तर त्यो अहिलेसम्म हरायो सरकार। किनभने मान्छे बदलिएको छ अनि आफ्नो ठाउँमा लगेको छ। उहाँ व्यवहारिक होस् नहोस् मतलब छैन। अहिले बोल्ने मान्यले भनिसक्नु भएको छ सरकारले एकातिर व्यापार घाटा छ, जनताले उत्पादन गरेको उत्पादन महँगो छ, परल मूल्य आउँदैन, बाहिरबाट हामी महँगो सामग्री खरिदेर ल्याउने गर्छौँ, उपयोग गर्ने गर्छौँ। त्यसकारण यस्ता अव्यावहारिक निर्णय गरेर सरकार पन्छिन खोजेको छ। म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हामी व्यवहारिक बनाऊँ, आवश्यकताको अनुसार। अहिलेको गणतान्त्रिक सरकारले नेपाली जनताले गरेका अपेक्षालाई पुरा गरौँ। बरु सबै दलहरू मिलेर केमा प्राथमिकता दिने हो त्यो हिसाबले अगाडि जाउँ, होइन भने आफ्नो स्वार्थको निम्ति गर्ने हो भने अहिले नै मान्यजीहरूले भन्नुभएको छ तपाईहरू मात्रै सधैँ सरकारमा रहनुहुन्न। दोस्रो कुरो यही गति जाने हो भने सरकार पक्षका मान्यले त पुलमुनि अनसन बस्नुभयो, हामी त यही अनसन बस्ने स्थिति आउन सक्छ। तपाईहरूको बजेट कसरी जान्छ, कसरी पास गर्नुहुन्छ हामी त हेर्न चाहन्छौँ। त्यस्तै सांसद प्रेम सुवालले अखण्ड भारतको नक्सा खारेज गर्ने विषय, जोत्नेलाई जग्गा वितरण गर्ने विषय, सन्तुलित विकासका लागि नागरिकलाई सम्बन्धित जिल्लामा मात्रै जग्गा खरिदको व्यवस्था बजेटमा नभएको बताउनुभयो। नेपालको लुम्बिनी र कपिलवस्तु समेत गाभेर भारतले बनाएको अखण्ड भारतको नक्सा खारेज गराउने प्रतिबद्धता बजेटमा छैन। नापी टोली पठाएर कमैया, कमलरी, हली गोठालो लगायत जोत्नेलाई जग्गा वितरण गर्ने प्रतिबद्धता बजेटमा छैन। गुठी जग्गा रैतानीमा परिणत गराई जोत्ने किसानलाई दिने प्रतिबद्धता छैन। देशको सन्तुलित विकासको लागि नागरिकलाई सम्बन्धित जिल्लामा मात्र घर जग्गा खरिद बिक्री गर्न पाउने गरी प्रतिबद्धता गर्नुपर्ने त्यो पनि छैन। पुर्खेली जग्गा नामसारी गर्दा समेत पुँजीगत लाभ कर लिने अन्याय अत्याचार हटाउने यो प्रतिबद्धता छैन। 21 सालको नापी अनुसार सरकारी जग्गा, गुठी जग्गा, कमल पोखरी व्यक्तिको नाममा दर्ता भएकोलाई पुनः सार्वजनिक गर्ने र त्यस्ता अधिकारीहरूलाई कारबाही गर्ने प्रतिबद्धता छैन। सभामुख महोदय, राष्ट्रियकरण गर्नुको विकल्प छैन। यो उद्योगको बारे कुरा गर्ने हो भने नेपालीको सम्पत्ति सीमा निर्धारण र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बनाउनुको विकल्प छैन। किन भन्दाखेरि विश्व बैंकले नेपालको 10 खर्ब बराबरको निर्यात गर्ने क्षमता भएको बताएको धेरै भयो, 2 खर्ब पनि निर्यात भइरहेको छैन। के निर्यात गर्न नसकेका सम्बन्धित मन्त्री र अधिकारीहरूलाई कारबाही हुँदैन? निजी क्षेत्रबाट आयकर 74 करोड 90 लाख मात्र उठेको उल्लेख छ। यसको अर्थ ठुला उद्योगी व्यापारीबाट कर चुहाट भयो। यसबारे अर्थमन्त्री र उद्योग मन्त्रीलाई जिम्मेवार बनाउनु पर्दछ। र 2073-74 को बजेट वक्तव्यमा काठमाडौँ उपत्यकामा प्रदूषण फैलाउने औद्योगिक क्षेत्रहरू हटाउने प्रतिबद्धता गरिएको, तर अहिले ती उद्योगहरूलाई थप
बजेट राखेर बिजुलीदेखि अन्य मर्मत गरिदिने भनेर यो थप प्रदूषण बनाउने जुन बजेट छ त्यसलाई हटाउनुपर्छ। ठुला उद्योगहरू राज्यको स्वामित्वमा मात्र सञ्चालन गर्न पाउनु पर्दछ। खानी तथा खानीजन्य उद्योगहरू प्रवर्धनको नाममा चुरे दोहन गर्न लगाउने अधिकारीहरूलाई कारबाही हुनुपर्छ। नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सन चुलो नेपालभित्रै उत्पादन गर्ने प्रतिबद्धता बजेटमा छैन। पेट्रोलियम पदार्थ लगायत प्रतिस्थापन गरी जलविद्युत उत्पादनमा पर्याप्त बिजुली निकाल्ने पनि प्रतिबद्धता छैन। सैनिक सामग्री उत्पादनमा पर्याप्त बजेट राखिएको छैन। त्यस्तै सांसद वसन्त नेमाङले बहुवर्षीय योजनाका रूपमा ठेक्का लागेका सडक आयोजनाहरूलाई सरकारले बेवास्ता गरेको आरोप लगाउनुभयो। नयाँ आयोजना सृजना गरेर विगतमा सुरु गरेका आयोजनाहरूलाई भुक्तानी दिन समस्या हुने उहाँले बताउनुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी आर्थिक वर्षको बजेटमा प्रतिपक्षीको मात्रै नभई सत्ता पक्षका केही सांसदहरूको समेत असहमति रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफलका क्रममा उहाँले बजेटका विषयमा केही सत्ता पक्ष सांसदहरूको प्रतिपक्षीको भन्दा पनि बढी रुवाबासी देखिएको र बजेटमा पहुँच पुग्ने सत्ता पक्षहरूले खुसी मनाएको बताउनुभयो। उहाँले बजेट बनाउँदा देखिएको प्रवृत्तिले अहिलेको व्यवस्थालाई नै कमजोर बनाउने धारणा राख्नुभयो। लिङदेनले अहिलेको प्रवृत्तिलाई सुधार गर्ने कुनै सङ्केत नदेखिएको र कुनै आवरणले ढाकछोप गरेर नहुने उल्लेख गर्नुभयो। दुईटा प्रवृत्तिको कुरा आइराखेको थियो, सत्ता पक्षले समर्थन गर्ने, विपक्षले विरोध गर्ने, अन्ततोगता कमा फुल स्टप पनि चेन्ज नहुने, जे छ ताली ठोक्ने अगाडि बढ्ने भन्ने कुरा आइराखेको थियो। सत्तापक्ष साथीहरूको पनि दुईटा प्रवृत्ति देखियो। एक थरी साथीहरूको हाम्रोभन्दा बेसी रुवाबासी, बजेटमा पहुँच पुर्याउने सत्तापक्षको यो बजेट सबैभन्दा सुन्दर छ भन्ने, सत्तापक्ष बिचको पनि विभाजन चाहिँ अहिले यसो देखियो। मेरो यसपालि बजेट परेन भनेर धेरै गुनासो छैन, भनि नै सक्नु भएको छ। मन्त्रीले अलिकति नदेखिने गरी आफ्नोमा बेसी हाल्ने नै हो, आफ्नो सरकार भएको बेला आफ्नो ठाउँमा हाल्ने नै हो भनेको छ। त्यो प्रवृत्ति विगतदेखि नै चलेर आएको छ। यहाँ परेन भनेर भन्नुको केही अर्थ छैन। तर बजेट बनाउने क्रममा जुन प्रवृत्ति विकसित भएर गइराखेको छ त्यसले तपाईँहरूले, खास गरी सत्तापक्षले बारम्बार हामीले भ्रष्टाचारको विरोध गर्दा, काम भएन भनेर भन्दा, पहिलेको भन्दा कम भयो, भ्रष्टाचार कम भयो, पहिलेको भन्दा अहिले धेरै किलोमिटर बाटो बन्यो भनेर साथीहरूले जो भनिराख्नु भएको छ कि अब हामी पछाडि फर्किने त्यसो भए भन्ने जस्तो कुरा गरिराख्नु भएको छ। तर मैले के भन्छु भने जुन प्रवृत्ति विकसित भइराखेको छ त्यसले तपाईँहरूले भनेको व्यवस्थालाई नै कमजोर बनाउँछ। केन्द्रबाट बाटोको लागि छुट्याइने रकम 1 लाख रुपियाँ 2 लाख रुपियाँ पनि हुने, यसले कस्तो सङ्घीयता चाहिँ ल्याइराखेको छ, कस्तो सङ्घीयता बनाइराखेको छ देशमा। यही हो त तपाईँहरूले ल्याउनु भएको सङ्घीयता, यही हो त। 20 किलोमिटर बाटोको लागि 70 लाख रुपियाँ, 5 लाख रुपियाँ, 2 लाख रुपियाँ पनि छुट्याउनु भएको छ। 1 लाख पनि छ भनेर एकजना साथीले भन्दै हुनुहुन्थ्यो। त्यो पछाडि सुन्न हालिदिएर कोही साथीहरूले त फेसबुकमा हाले मेरोमा 1 करोड पर्यो, 20 करोड पर्यो भने 2 को पछि सुन्न 20 करोड परेछ भनेर हाल्दै थिए। यस्तो बुद्धि मन्त्रीजीलाई कसले दियो भनेको, यस्तो ज्ञान कहाँबाट आयो, यस्तो कनिका छर्ने? सचिवहरूलाई मन्त्रीको मुख्य सल्लाहकार भनिन्छ। सचिवले दिएको ज्ञान हो कि, पार्टीले दिएको ज्ञान हो कि, आफैलाई आएको ज्ञान हो कि हैन? मैले फेरि पनि भन्छु, यो जुन प्रवृत्ति विकसित भएर गइराखेको छ नि, हामीमा सुधारको कुनै सङ्केत देखिँदैन। यसलाई कुनै आवरणले ढाकछोप गरेर हुन्न के। अहिले भ्रष्टाचारको विरोध गर्यो भने तिम्रो पालामा थिएन, तिम्राहरूले चाहिँ गरेका थिएनन् भनेर भन्ने। अस्ति चाहिँ भएको थियो त, बाटो बनेको थियो, अहिले कम छ भने अब यसरी ढाकछोप गरेर हुन्न। हामी सुधार गरेर जानुपर्छ। अस्ति भएन भनेर अहिले नगर्न पाइन्न के। अस्ति अरूले चोरेको थिए भनेर हामीले चोर्न पाइन्न के।
हामीले राम्रो गरेर जानुपर्छ। हामी कसैले प्रतिपक्षले अथवा सत्तापक्षकै कसैले गलत कुरा औल्यायो भने त्यो पछाडि फर्कन खोजेको अर्थ लगाएर त्यसलाई ढाकछोप गर्नु भएन। हामीले यो गलत भयो, यो कनिका छर्ने काम भनेर भन्यौँ भने त्यो पछाडि फर्कन भनेको होइन, अगाडि जान भनेको हो, सुधार गर्नु भनेर भनेको। यसै त सिलिङ घटिराखेको छ, आयोजनाहरूको सङ्ख्या किन बढाउनु पर्यो? राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ केही आयोजनाहरू सूचीकृत गरिएका छन्, तिनमा अरबौँ पैसा छुट्याइन्छ, तिनले आधा पनि खर्च गर्दैन। तर तपाईँले 5 करोड कहीँ दिँदाखेरि त्यो आयोजनै सम्पन्न हुनेवाला छ, बाटै सम्पन्न हुनेवाला छ, सीमासँग जोडिनेवाला छ, हजारौँ मान्छे लाभान्वित हुनेवाला छन्, त्यहाँ तपाईँ 5 लाख पठाउनुहुन्छ। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके रावतले अन्य प्रदेशले सङ्कलन गर्ने राजस्व भन्दा बढी बजेट पाएको तर मधेसले उठाएको राजस्वको 20% बजेट पनि नपाएको गुनासो गर्नुभयो। उहाँले बजेटले सप्तरीलाई उपेक्षा गरेको समेत गुनासो गर्नुभयो। जबकि र यो काङ्ग्रेस सभापतिजीको क्षेत्रमा छुट्याएको बजेट भन्दा पनि 1/4 हो पुरै मधेसको लागि पनि। अब यहाँ सवाल के उठ्छ भन्दाखेरि गण्डकी प्रदेशले जति राजस्व दिन्छ त्यसको 5 गुणा बढी बजेट उसले पाएको छ। कर्णाली प्रदेशले जति राजस्व तिरेको छ त्यसको 29 गुणा बढी बजेट उसले पाएको छ। सुदूरपश्चिमले जति राजस्व यो राज्यलाई दिएको छ त्योभन्दा 6 गुणा बढी बजेट उसले पाएको छ। तर मधेसले जति राजस्व दिएको छ त्यसको 20% पनि फिर्ता मधेसमा गएको छैन। यसले कुन प्रकारको औपनिवेशिक शासन मधेसमा आज पनि लादिएको छ, कस्तो खालको आर्थिक औपनिवेशीकरण मधेसमा गरिएको छ, यो तथ्य मात्रै हेर्नलाई आजको लागि सफिसियन्ट छ। र यसले आम भाषामा भन्नु काम गर्ने कालु र मकै खाने भालु प्रवृत्ति जुन देखिन्छ यो देशमा त्यो विद्यमान रहेको यहाँबाट देखिन्छ। र मधेसमा जुन बजेट पनि दिएको कसरी दिएको छ भन्दाखेरि म 1-2वटा उदाहरणको लागि मात्रै पढ्न चाहन्छु। राजीवराज हनुमाननगर भारत सडक खण्डका लागि प्राविधिक रूपमा 1,55 करोड चाहिनेमा 2 करोड छुट्याएको छ। गाईघाटसम्मको सडक, सप्तरीबाट गाईघाटसम्मको सडकको लागि सानो रकम 10 लाख छुट्याएको छ। यस्तो खालको सडक योजनाहरूमा विनियोजन गरिएको छ। र अर्को पनि प्रवृत्ति के देखिएको छ भन्दा म अलि 1 मिनट लिउँला सभामुख महोदय। सप्तरी जिल्लाले कसलाई खुसी पार्नको लागि बोयकट गरिएको छ, कुन चाहिँ प्रतिशोध सप्तरी जिल्लासँग लिनको लागि हरेक जग्गा हरेक ठाउँमा सप्तरी जिल्ला तिरस्कार गरिएको छ। म त्यसको लागि 2वटा उदाहरण दिन चाहला। रणनीतिक सडक पुल निर्माण तथा पुल पुलेसा संरक्षण कार्यक्रम अन्तर्गत 707वटा पुल निर्माण हुनुपर्नेमा त्यसमा चाहिँ सप्तरी जिल्लामा एउटा पारिएछ र त्यो पनि 5 लाख पारिएको छ। 5 लाखमा पुल बन्छ। त्यो हेर्नु, ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत मधेसमै 82वटा परियोजना रहेकोमा मधेसका 7वटै जिल्लामा छन्, तर सप्तरीलाई त्यहाँ छोडिएको छ। कसलाई खुसी पार्न, कसलाई तपाईँहरूले खुसी पार्न सप्तरी जिल्लालाई बोयकट गर्नुभएको छ, त्यो पनि जवाब मन्त्रीज्यूहरूले यहाँ दिनुपर्ने हुन्छ। र त्यस्तै स्थानीय सडक पुल निर्माण अन्तर्गत 5-5 लाखका सैकडौँ पुलहरू राखेका छन्। 5-5 लाखमा कुनै पनि पुल चाहिँ निर्माण कहिले पनि हुँदैन भन्ने कुरा याद राख्नुपर्ने हुन्छ। त्यस्तै निर्वाचन क्षेत्र रणनीतिक सडक अन्तर्गतमा सप्तरी 2मा बन्नुपर्ने, निर्वाचन क्षेत्र 2मा बन्नुपर्ने योजना सप्तरी 1 को सडकलाई ल्याएर सप्तरी 2मा कसलाई खुसी पार्न तपाईँहरूले राख्नुभएको छ। राउतले समग्रमा बजेट विनियोजनलाई हेर्दा समग्र व्यवस्थामाथि नै प्रहार भएको जस्तो लागेको टिप्पणी गर्नुभयो। नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चा घोषणालाई छिटै अगाडि बढाउने निर्णय गरेको छ। पार्टी कार्यालय 3 कुनेमा शुक्रबार बसेको समाजवादी बैठकले आवश्यक तयारी पूरा गर्दै समाजवादी मोर्चा घोषणालाई छिटै अगाडि बढाउने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। मोर्चामा रहने दलहरूको आन्तरिक तयारी नपुगेका कारण शुक्रबार घोषणा हुने भनेको समाजवादी मोर्चा केही दिनभित्रै घोषणा हुने उहाँले बताउनुभयो। 1 वर्ष अघिदेखि नै मोर्चा गठनका लागि नै पहल गर्दै आइरहेको भन्दै उहाँले मोर्चाको सैद्धान्तिक र व्यवहारिक पक्षका बारेमा बैठकमा चर्चा गरिएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको अनौपचारिक बैठक सम्पन्न भयो। आज आदरणीय कमरेड सम्मानित नेता यो बैठकमा उपस्थित हुन सक्नु भएको थिएन र महासचिव घनश्याम भुषाल पनि यो बैठकमा उपस्थित हुन सक्नु भएको थिएन। त्यसैले बैठकको फर्मल निर्णय गर्नेतिर भन्दा हामीले विगतमा गरिरहेका निर्णयहरूलाई कार्यान्वयन गर्ने जस्ता विषयहरूमा हामी बढी केन्द्रित भयौँ।
त्यसमध्ये आज सबभन्दा बढी चर्चाको विषयवस्तु बनेको यो समाजवादी मोर्चा सोशलिस्ट फ्रन्ट नेपाल समाजवादी मोर्चा नेपाल गठन गर्ने बारेमा हामीले धेरै पहिलेदेखि विगत 1 वर्ष अगाडिदेखि नै यसबारेमा पहल कदमी लिँदै आइरहेका थियौँ। यसका विभिन्न पक्षहरूको बारेमा आज छलफल गरियो र यो फ्रन्टलाई चाँडोभन्दा चाँडो घोषणा गर्नको निम्ति अब यसलाई 1 2 दिन 3 दिनको समय त लाग्ने नै जस्तो देखियो। सबैको आन्तरिक बैठक र तयारी पुरा नभएको हुनाले हाम्रो पार्टीको आन्तरिक बैठक र तयारी पुरा भइसकेको छ। अरू पार्टीहरूको केही कुरालाई पर्खनुपर्ने स्थिति भएको हुनाले आज चाहिँ यो समाजवादी मोर्चा नेपालको घोषणा हुन नसक्ने तर अत्यन्तै चाँडै यो घोषणा गर्ने ठाउँमा अन्य दलहरूसँग छलफल भइरहेको स्थिति छ। हाम्रो पार्टीको तर्फबाट यसका सैद्धान्तिक र व्यावहारिक दुवै पक्षहरूको बारेमा चर्चा गर्दै यसलाई अगाडि बढाउने पुरानो हाम्रो निर्णयलाई आज हामीले पुनः आन्तरिक रूपमा प्रमाणित गरेका छौँ र एक प्रकारले सर्वसम्मतिले अनुमोदन गरेका छौँ। यसले संसदमा पनि र संसद बाहिर पनि समाजवादी विचारधाराहरूको प्रचार गर्ने, समाजवादका पक्षमा जनमत निर्माण गर्ने, देशको विकास, सुशासन र राजनीतिक स्थिरताको पक्षमा वकालत गर्ने र आम जनतालाई दिने सेवा सुविधाको प्रवाहलाई सुव्यवस्थित गर्न दबावकारी भूमिका समेत खेल्न सक्ने गरी यो मोर्चाको गठन गर्न लागि छ। यो मोर्चा अहिले सम्पूर्ण रूपले टुङ्गो भइसकेको छैन, तथापि प्रदेश र जिल्लाहरूमा पनि यसको मोर्चाको संयन्त्र बन्न सक्छ, बनाउन सकिनेछ भन्ने यसको प्रारम्भिक प्रस्तावमा हामी अगाडि बढिरहेका छौँ। सानो कुरा गरेर एउटा महान उद्देश्यलाई कमजोर बनाउने तपाईँको प्रश्न जायज भएन जस्तो मलाई लाग्छ। 1 सिट होस् या 10 सिट होस् या 50 सिट होस्, वामपन्थीहरूलाई समाजवादीहरूलाई उभ्याएर एक ठाउँमा उभ्याएर समाजवादको पक्षमा वकालत गर्नु र समाजवादी अर्थतन्त्र निर्माण गर्न, यसको जग बनाउनको निम्ति सरकारलाई प्रभावकारी बनाउनु हामी प्रत्येकको कर्तव्य हो। सिट थोरै हुनेको मात्र होइन, तपाईँ व्यक्तिगत रूपमा, तपाईँ पत्रकार स्वयंको पनि कर्तव्य हो कि समाजवादको यात्रामा हाम्रो देश छ। अहिले हामी नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी 3 दलले त अलि पहिले नै निर्णय गरेको कुरा हो। यसमा अरू दलहरू पनि समावेश हुनको निम्ति कोसिस गरिरहनु भएको छ। कमरेड विप्लवको नेकपा, उहाँले नेतृत्व गरेको नेकपा पनि यसको लागि कोसिसमै छ। ऊ पनि छलफल संवादमा आइसकेको छ। अन्य दलहरू को आउँदै हुनुहुन्छ, सबैसँग गृह कार्य अन्तिम भइसकेको छैन, तर आज भोलितिरमा यो गृह कार्य सकिएपछि केही दिनभित्रमा हामी यसलाई घोषणा गर्नेछौँ। समाजवादी मोर्चा गठनका लागि माओवादी नेकपा एस जसपाले पहिले निर्णय गरे पनि विप्लवको नेकपा पनि छलफलमा रहेको छ। यता नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी मोर्चाबारे बाहिर चलेका हल्लाको पछि नलाग्न आग्रह गर्नु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले प्रधानमन्त्रीसँगको भेटमा उपलब्धिहरूको रक्षा गर्दै समाजलाई अग्रगमनको दिशामा लैजानका लागि बृहत समाजवादी मोर्चा निर्माण गर्न गम्भीर छलफल गर्दै अघि बढ्ने समझदारी बनेको बताउनु भएको छ। नेपाल बार एसोसिएसनलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने माग गर्दै विभिन्न कानुन व्यवसायीहरूले ज्ञापन पत्र बुझाएका छन्। शुक्रबार बार परिसर रामशाह पथमा पुगेर उनीहरूले बार एसोसिएसन प्रवेशमा राजनीतिक दलको सिफारिस लिनुपर्ने अवस्था आएकाले त्यसलाई अन्त्य गर्दै राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने भन्दै बार नेतृत्वलाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले बारमा राजनीतिक हस्तक्षेप भएकै कारण स्वतन्त्र न्यायपालिका र सक्षम बारको अवधारणा नै सङ्कटमा पुगेको जनाएका छन्। बारको सदस्यता प्रदान गर्दा राजनीतिक आस्थाका आधारमा विभेद नगरी दिनुपर्ने परिपाटी स्थापित गर्नुपर्ने र न्यायालयको पहरेदारीको रूपमा रहेका बारलाई राजनीतिक हस्तक्षेप मुक्त गर्नुपर्ने अधिवक्ता यज्ञमणि नेउपानेले बताउनुभयो। उहाँले राजनीतिक हस्तक्षेप हावी भएकै कारण सर्वोच्च लामो समय कायम मुकायमका भरमा चल्न बाध्य भएको जिकिर गर्नुभयो। संविधानले कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालतबाट न्याय सम्पादन हुने कुरामा स्पष्ट गरी स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायालयको कल्पना गरेको छ। यसैगरी पेशागत सङ्गठनको रूपमा रहेको नेपाल बार एसोसिएसनबाट सिफारिस हुने कानुन व्यवसायीहरू न्याय परिषदमा रहने गरी न्याय परिषदको गठन हुने भनी नेपालको संविधानले नै नेपाल बार एसोसिएसनको स्थानलाई स्पष्ट पारेको छ। यसरी संविधानमा नै उल्लेख
भएको पेसागत सङ्गठन नेपाल बार एसोसिएसन नै पहिलो हो। यस नेपाल बार एसोसिएसनभित्र राजनीति भयो भने यसको असर सिङ्गो न्यायपालिका तथा राज्य व्यवस्थालाई पर्दछ। 2. नेपाल बार एसोसिएसनको इतिहास हेर्दा न्यायालयको शुद्धिकरण र सुदृढीकरणमा खेलेको योगदानलाई प्रशंसा गर्नै पर्छ। 2046 साल पछाडि नेपाल बारलाई धमिल्याउने र न्यायालयमाथि राजनीतिक कब्जा गर्ने प्रचलन सुरु भएको देखिन्छ। 2062-63 सालको जनआन्दोलन पश्चात न्यायालय र नेपाल बार एसोसिएसनलाई राजनीति गर्ने थलोको रूपमा विकसित गरी स्वतन्त्र न्यायपालिका र सक्षम बारको अस्तित्वलाई नि सङ्कटमा पारियो। नेपाल बार एसोसिएसनभित्र स्वतन्त्र र सक्षम बारको आवाज घट्दै जानुको कारण खोज्दै जाने क्रममा बार एसोसिएसनको सदस्यता लिँदा नै कुनै न कुनै राजनीतिक पार्टीको भातृ सङ्गठनका रूपमा रहेका नेपाल बारभित्रका राजनीतिक झुण्डको सदस्य हुनुपर्ने वा जुन बारको जुन झुण्डको वर्चस्व छ त्यस पदाधिकारीको घोषित अघोषित रूपमा सिफारिस गर्नुपर्ने अनि मात्र बारको सदस्यता प्राप्त हुने थिति बसालिएको कारण स्वतन्त्र कानुन व्यवसायको अस्तित्व नेपाल बारमा समाप्त गरिएको कुरा ऐना चाहिँ छर्लङ्ग हुन्छ। 3. स्वतन्त्र न्यायपालिकाको अस्तित्व र गरिमा तथा बार र बेन्चबीचको नङ र मासुको सम्बन्धलाई संस्थागत रूपमा नै स्वतन्त्र निष्पक्ष र मर्यादित राख्ने हो भने नेपाल बार एसोसिएसनको विधान बमोजिम नेपाल बारको सदस्य लिनका लागि जुनसुकै राजनीतिक आस्था बोकेको भए पनि विभेद नगरी कम्तीमा नेपाल बार र न्यायालयभित्र राजनीतिक नगर्ने परिपाटी संस्थागत गर्नुपर्दछ भन्ने हाम्रो बुझाइ हो। कानुन व्यवसायीहरूको ज्ञापन पत्र बुझ्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बारले स्वतन्त्र न्यायपालिकाको पहरेदार गर्दै आफ्नो धर्मलाई सदैव पालना गरेको बताउनुभयो। अध्यक्ष घिमिरेले कानुनी प्रक्रिया पूरा गरेर बारमा सदस्यता दिन चाहनेलाई सहजीकरण गर्न बार तयार रहेको भन्दै राजनीतिक आस्थाका आधारमा सदस्यता दिन्छु वा दिन्न भन्ने अधिकार कसैलाई नरहेको स्पष्ट पार्नुभयो। हामी मुलुकको संवाहक, राजनीतिको पनि संवाहक हौँ। हामी न्यायालयको स्वतन्त्र न्यायालयको पहरेदार पनि हो। यो कुरामा दुई मत हुन सक्दैन। नेपाल बार एसोसिएसनले आफ्नो यो धर्मलाई सदा पालन गर्दै आएको छ। यो धर्म सदा पालन गरिरहनेछ। हामी निर्वाचित हुनुभन्दा पहिला म र महासचिवज्यू अहिले यहाँ हुनुहुन्छ नेपाल बार एसोसिएसनको तर्फबाट हामीले यो ज्ञापन पत्र बुझ्दै गर्दाखेरि पनि हामी कि तपाईहरू समक्ष के प्रतिबद्धता जनाउँदछौँ भने हिजो हामीले निर्वाचित हुँदै गर्दाखेरि हामीले भन्यौँ हाम्रो जे जस्तो राजनीतिक आवरणको टोपी छ त्यो हामीले बारको गेटमै फुकालेर राखेका छौँ। हामी जति बेलासम्म बारमा रहन्छौँ हामी त्यो टोपीलाई लगाउँदैनौँ। हामी सम्पूर्ण 21,000 नै कानुन व्यवसायीको प्रतिनिधि हौँ। हामीले हाम्रो संविधानको कसम खानुपर्दछ, कानुनको कसम खानुपर्दछ र हाम्रो बार एसोसिएसनको विधानको पनि कसम खानुपर्दछ। हामीले खाएका छौँ र हामीले आजको दिन पर्यन्त हामीले कुनै पनि किसिमको त्यो कसमलाई ब्रिच हुने खालको, त्यो कसम उल्लङ्घन हुने खालको कुनै क्रियाकलाप हामीले गरेका छैनौँ। आदरणीय साथीहरू, तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने यो जे माग तपाईँहरूले लिएर आउनु भएको छ त्यो माग एकै दिनमा हामी पनि कार्य समितिसँग छलफल गर्नुपर्छ। उपाध्यक्षहरू तपाईँलाई थाहा छ 8वटा उपाध्यक्ष हुनुहुन्छ। कार्य समितिका साथीहरू केही मुलुक बाहिर पनि हुनुहुन्छ। तपाईँलाई म आजैको मितिमा त भन्दिनँ, तर तपाईँको यो जुन जायज माग छ, हालाकि तपाईँले जे भन्नुभएको छ त्यो कुनै पनि बार युनिटले त्यसरी म आस्थाका आधारमा यो सदस्यता दिन्छु या दिन्न भन्ने अधिकार छैन। कानुनले पुरा गरेको प्रक्रिया पुरा गरेर यदि तपाईँ आबद्ध हुन जानुभयो भने तपाईँको उनीहरूले लोकल रूपमा एउटा केही एडिस्टिक अपनाउन सक्छन्। तर प्रश्न के होइन भने त्यसलाई आस्थाको बन्दी बनाइनु हुँदैन। आस्थाको बन्दी बनाइनु हुँदैन। आस्थाको बन्दी बनाइयो भने त्यो कुरामा नेपाल बार एसोसिएसन सजग छ। तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु कि त्यसरी आस्थाको बन्दी बनाएर यदि कसैले सदस्यता रोक्दछ या सदस्यता फुका गर्दछ भन्ने कुरा हामीलाई जानकारी भयो भने हामी त्यो कुरालाई चाहिँ रोक्नेछौँ। यति कुरा म यहाँहरूलाई राख्न चाहन्छु र यो जे माग ल्याउनु भएको छ आजकै मितिबाट लागू गर्ने भन्ने मलाई विश्वास छ। विधान बमोजिम लागू भएकै छ। उहाँले देशका सबै बारमा सदस्यता प्रदान गर्ने मापदण्ड र प्रक्रियाका बारेमा आएका सुझाव सकारात्मक रहेको भन्दै छिटै बारको बैठक बोलाएर आवश्यक निर्णय गर्ने उल्लेख गर्नुभयो। काठमाडौँ उपत्यकाबाट विभिन्न जिल्लामा सञ्चालन हुने सार्वजनिक जीप तथा माइक्रो बस नयाँ बस पार्कबाट सञ्चालन गरेपछि चक्रपथ क्षेत्रमा अव्यवस्थित रूपमा रहेका टिकट काउन्टर काठमाडौँ महानगरले हटाएको छ। काठमाडौँ महानगरको नगर प्रहरले कोटेश्वर, गौशाला, चाबहिल, बल्खु लगायतका स्थानमा पुगेर अव्यवस्थित रूपमा रहेका टिकट काउन्टर हटाएको हो। सो क्रममा महानगर प्रहरले टिकट बिक्रीका लागि लागिएका बोर्ड, ब्यानर,
हटाएर जफत गरेको छ। महानगरपालिकाले उपत्यकाको सार्वजनिक गाडीलाई व्यवस्थित बनाउनका लागि सूचना जारी गरी असार 1 गतेदेखि नयाँ बस पार्क भित्रबाट लामो, मध्यम तथा छोटो दूरीका गाडी सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यही निर्णयको कार्यान्वयन गर्दै शुक्रबारदेखि जीप तथा माइक्रो बस नयाँ बस पार्क भित्रबाट सञ्चालन भएका हुन्। उपत्यका बाहिरिने साना सार्वजनिक सवारी साधनलाई नयाँ बस पार्क पछाडि पार्किङ र टिकट काउन्टरको व्यवस्था गरिएको महानगरले जनाएको छ। कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 को बजेट मन्त्री परिषदबाट अनुमोदन गरिएको छ। आज दिउँसो बसेको प्रदेश मन्त्री परिषद बैठकले अनुमोदन गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण बहादुर जीसीले जानकारी दिनुभयो। आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले प्रदेश सभा बैठकमा झण्डै 33 अर्ब रुपैयाँ भन्दा बढीको बजेट पेश गर्दै हुनुहुन्छ। मन्त्री परिषदको बिहिबार दिउँसो बैठक बस्ने र उक्त बैठकले बजेट पारित गर्ने भनिएको थियो। तर मुख्यमन्त्री शर्माले बजेट निर्माणमा अनावश्यक दबाव दिएपछि कांग्रेसका मन्त्रीहरूले बैठक बहिष्कार गरेको स्रोतको दाबी छ। प्रदेश सभामा बजेट प्रस्तुत गर्न 1 घण्टा बाँकी रहँदा शुक्रबार दिउँसो 1 बजे मन्त्री परिषदले बजेट अनुमोदन गरेको हो। बाँकेमा चालु आर्थिक वर्षको 10 महिनामा 34,575 वटा सवारी साधन कारबाहीमा परेका छन्। ट्राफिक प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार ट्राफिक नियम उल्लङ्घन गर्नेमा सबैभन्दा धेरै ट्रक र मोटरसाइकल देखिएका छन्, जस अनुसार सबैभन्दा धेरै 11,560 ट्रक र 11,171 मोटरसाइकल कारबाहीमा परेका छन्। त्यस्तै 6,493 जीप कार, 2,576 बस, 1,770 ट्र्याक्टर र 1,005 टेम्पो तथा अन्य सवारी कारबाहीमा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको तथ्याङ्क छ। कार्यालय प्रमुख एवं प्रहरी निरीक्षक तिलक सुनारले ट्राफिक नियम विपरीत सञ्चालन गरेका सवारी साधन कारबाहीमा परेको जानकारी दिनुभयो। ट्राफिक प्रहरीले भने दुर्घटना न्यूनीकरण र ट्राफिक नियमको पालनामा जोड दिएसँगै कारबाहीमा पर्ने सवारी साधनको संख्या बढेको प्रहरी निरीक्षक सुनारले बताउनुभयो। उहाँका अनुसार मापसे कारबाही, सिट बेल्ट नलगाएका, तीव्र गति, ओभरलोड, सडक लेनको नियम र अनुशासन विपरीत गाडी चलाएका सवारी साधनलाई कारबाही गरिएको हो। चर्को गर्मीले बाँकेका अधिकांश ह्यान्डपम्पको पानी सुक्न थालेको छ। यसअघि कहिल्यै नसुक्ने चुरे पर्वत आसपासका ह्यान्डपम्पले समेत पानी दिन छोडेको बैजनाथ गाउँपालिका 1 च्यामाका होटल व्यवसायी दलबहादुर चन्दले बताउनुभयो। उहाँले लामो खडेरीले च्यामा र आसपासका ह्यान्डपम्पले पानी दिन छाडेको बताउनुभयो। बैजनाथ गाउँपालिका 2 लडौराका गणेश सुनारले पनि ह्यान्डपम्प सुकेपछि पिउने पानीको समस्या भएको बताउनुभयो। ह्यान्डपम्पबाट थोपा थोपा पानी मात्र आउने गरेको उहाँले बताउनुभयो। ह्यान्डपम्पको भरमा राखिएको धानको बियाड सुक्न थालेपछि किसान पनि चिन्तित भएका छन्। ह्यान्डपम्पले पानी दिन छाडेपछि धानको बियाड राखेको खेतको गरामा चिरा परेको बैजनाथ गाउँपालिका 1 च्यामाका रामविलास थारूले बताउनुभयो। राप्ती सोनारी गाउँपालिका 6 का ह्यान्डपम्प पनि सुक्न थालेको स्थानीय महादेव थारूले बताउनुभयो। नरैनापुर गाउँपालिका वडा नम्बर 6 का ह्यान्डपम्प पनि सुक्न थालेको वडा अध्यक्ष प्रेमचन्द्र मौर्यले बताउनुभयो। उहाँले वडा स्थित 24 बिघाका ह्यान्डपम्पले दिउँसो 12 बजेपछि पानी नदिने गरेको बताउनुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघ र कोहलपुर उद्योग वाणिज्य संघले आर्थिक मन्दीका कारण व्यापार व्यवसाय घट्दै गएको जनाउँदै घरधनीलाई पसल व्यवसायका लागि दिएको सटर र घरको भाडामा वृद्धि नगर्न आग्रह गरेका छन्। दुवै संघले छुट्टा छुट्टै अपिल प्रकाशित गरेर आर्थिक मन्दीका कारण धरायसी भएका व्यवसायीलाई परिस्थिति असहज रहेको बेलासम्म पसल व्यवसायका लागि दिएको पसल र घरको भाडा वृद्धि नगर्न अपिल गरेका हुन्। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले केही समय यता व्यवसायीहरू आर्थिक मन्दीको चपेटामा परेकाले उनीहरू पलायन हुने अवस्था आउन लागेको जनाउँदै पसलका लागि दिएका घर र कोठाको भाडा वृद्धि नगरेर सहयोग गरिदिन आग्रह गरिएको बताउनुभयो। उहाँले भाडा तिर्न नसकेर नै धेरै पसल र गोदाम खाली गरिसकिएको गुनासो आएको जनाउँदै यस्तो समयमा सहयोगको अपेक्षा गरेको बताउनुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघका महासचिव चिरञ्जीवी ओलीले कोरोना भाइरसको संक्रमण र आर्थिक मन्दीले विश्वको अर्थबजार शिथिल बनेकाले व्यवसाय नै धरापमा परेको बेला पसल भाडा बढाइएमा झन सङ्कट आउने हुँदा केही समय भाडा नबढाउन आग्रह गरिएको बताउनुभयो। सोही प्रकार
सरकारले कोहलपुर उद्योग वाणिज्य सङ्घले पनि आर्थिक मन्दीका कारण व्यापार व्यवसाय प्रतिकूल अवस्थाबाट गुज्रिरहेका बेला पसल भाडा नबढाउन अपिल गरेको छ। कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मणराज पौडेलले अहिले पनि आर्थिक मन्दी विद्यमान रहेका कारण पसल भाडा नबढाएर व्यवसायीलाई सहज वातावरण सृजना गरिदिन अपिल गरिएको बताउनुभयो। कोहलपुर उद्योग वाणिज्य सङ्घका अनुसार घर धनीका आफ्नै अप्ठ्यारा र सङ्कट रहे पनि यो अप्ठ्यारो परिस्थितिको समयमा पसल र गोदाम भाडा नबढाई सहयोग गर्न अनुरोध गरिएको हो। बागेश्वरी मन्दिरको बाल उद्यान निर्माण र खुला जग्गा राख्ने सवालमा उच्च अदालतले विपक्षीहरूका नाममा आदेश जारी गरेको छ। रिट निवेदक कृष्ण प्रसाद श्रेष्ठ समेत सार्वजनिक सरोकारका क्षेत्रका वकालत गर्ने कानुन व्यवसायीहरूद्वारा दायर रिटको अन्तिम सुनवाई गर्दै उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीशद्वय वामदेव गेवाली र पुरुषोत्तम प्रसाद ढकालको इजलासले आदेश दिएको हो। बागेश्वरी मन्दिरको बाल उद्यान निर्माण र खुला जग्गा राख्ने विषयमा परेको रिटको अन्तिम सुनवाई गर्दै उच्च अदालतले 3 बुँदे आदेश गरेको छ। मुद्दाको अन्तिम सुनवाईका क्रममा रिट निवेदकका पक्षमा वरिष्ठ अधिवक्ताद्वय विजय कुमार गुप्ता, सुनिल कुमार श्रेष्ठ, अधिवक्ताहरू टीका जङ सिंह, प्रहलाद बहादुर कार्की, वसन्त गौतम, विकास आचार्य, विश्वजित तिवारी, बल बहादुर चन्द, हिरा बहादुर श्रेष्ठ समेतले बहस पैरवी गरेका थिए। विपक्षी तर्फबाट पवन कुमार गुप्ता लगायतले बहस गरेका थिए। यसैबीच अदालतको आदेश कार्यान्वयनको माग राख्दै रिट निवेदक र सार्वजनिक सरोकारको क्षेत्रमा कार्यरत कानुन व्यवसायीहरूले बिहिबार नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टलाई भेटी अदालतको आदेश कार्यान्वयनको लागि लिखित माग गरेका छन्। मागपत्र बुझ्दै मेयर प्रशान्त विष्टले अदालतको आदेश कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाले गैर कानुनी निर्णय गरी गराई सो गैर कानुनी निर्णय कार्यान्वयन गरी गराई बाल उद्यान पार्कको जग्गामा भौतिक संरचना व्यापारिक परियोजनार्थ सटर पसलको निर्माण गर्न लागेकाले बाध्य भई मुद्दा दिनु परेको रिट निवेदक कृष्ण श्रेष्ठले बताउनुभयो। बागेश्वरी मन्दिरको बाल उद्यानको जग्गामा सटर रेस्टुरेन्ट निर्माण प्रकरणमा मुद्दाको प्रारम्भिक सुनवाईका क्रममा अदालतले निर्माण कार्यादेश बमोजिमको कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूका नाममा उच्च अदालतको अल्पकालीन आदेश जारी गरेको थियो। बाल बालिकाको चिल्ड्रेन पार्कको लागि बाँके नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 किता नम्बर 21, 2 र 3 समेत जग्गा रही आएको छ। सो जग्गालाई अतिक्रमण गरी गैर कानुनी तरिकाले उक्त जग्गामा व्यापारिक भवन निर्माण हुन सक्ने सम्भाव्य कारणहरूलाई रोकथामको माग गर्दै दायर गरेको रिटमा उच्च अदालत नेपालगञ्ज इजलासले विपक्षीहरूका नाममा अन्तर्कालीन आदेश जारी भएको थियो। मुद्दाको प्रारम्भिक सुनवाई गर्दै उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको एकल इजलासले बाल उद्यान निर्माण गर्नु गराउनु भनी यसअघि अदालतबाट आदेश भएको परिप्रेक्ष्यमा हाल विपक्षीहरूले गर्न लागेको अन्य निर्माण कार्य सो मुद्दाको आदेशको प्रतिकूल हुने देखिँदा निर्माण कार्य नगर्नु नगराउनु भनी अल्पकालीन आदेश दिएको थियो। अदालतले रिटको प्रारम्भिक सुनवाई गर्दै विपक्षी नेपालगञ्ज उपमहानगरपालिका समेतका नाममा 15 दिने कारण देखाउ आदेश समेत जारी गरेको थियो। नेपालगञ्ज भन्सार कार्यालय नेपालगञ्ज बाँकेले एक सूचना जारी गर्दै भारतमा अध्ययन गर्ने नेपाली विद्यार्थीहरूले आफ्नो साथमा लगेको ल्याएको ट्याब्लेट वा ल्यापटप वा कम्प्युटर मध्ये कुनै एक थानमा महसुल नलाग्ने जनाएको छ। 100 रुपैयाँ भन्दा माथिको अन्य सामान ल्याएमा भने कर लाग्नेछ। नयाँ नीतिले भारतीय सेनामा काम गर्ने सैनिक अधिकारी, भारत र चीनमा पढ्न जाने विद्यार्थीलाई भने कम्प्युटर र ल्यापटप ल्याउन भने सुविधा दिएको छ। कार्यालयका सूचना अधिकारी डिलु प्रसाद शर्माका अनुसार कार्यालय सूचना जारी गरेर यस सम्बन्धी जानकारी गराइसकेको छ। नियमित रगत तथा प्लाज्मा दान गरौँ, जीवन बचाउने कार्यमा हातेमालो गरौँ भन्ने मूल नाराका साथ नेपालगञ्जमा विश्व रक्तदाता दिवस मनाएको छ। नेपाल रेड क्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार सेवा बाँकेको आयोजनामा उक्त दिवस मनाएको हो। नेरेसो बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले रगतको अभाव हुन नदिन स्वास्थ्य व्यक्ति एवं युवाहरूले निरन्तर रक्तदान गर्न आग्रह गर्नुभयो। मानव अधिकार शान्ति समाजकी केन्द्रीय सदस्य ज्योति वाल्मीकिले रक्तदान गर्न युवाहरूलाई उत्प्रेरित गरिरहेको बताउनुभयो। प्रादेशिक रक्त सञ्चार सेवाका वरिष्ठ प्राविधिक
अधिकृत उपेन्द्र रेग्मीले दिनुभएको जानकारी अनुसार चालु आर्थिक वर्षको हालसम्म 11,996 पोइन्ट रगत सङ्कलन वितरण भएको बताउनुभयो। विश्व रक्तदाता दिवसका अवसरमा रक्तदान गर्ने निकायहरूमा मानव अधिकारी तथा शान्ति समाज, लायन्स क्लब अफ पञ्चशील बाँके र केएल डुगड ग्रुपले संस्थागत रूपमा रक्तदान गरेका छन्। रक्त सञ्चार सेवा समितिका संयोजक राजकुमार वर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेरेसो बाँके शाखाका उपसभापति सुरेन्द्रनाथ सापकोटा, मानव अधिकार तथा शान्ति समाजका अध्यक्ष प्रेम शर्मा लगायतले विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नेरेसो बाँके शाखाका पदाधिकारी, सदस्य, कर्मचारी र रक्त सञ्चार सेवा व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्य, संस्थागत रक्तदान गर्ने निकायका प्रतिनिधि र रक्तदाताहरूको सहभागिता रहेको थियो। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2079-80 पुरा हुन अब ठ्याक्कै 1 महिना बाँकी छ। 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको सरकारले अर्धवार्षिक समीक्षा र नयाँ आर्थिक वर्ष 2080-81 को बजेट भाषण सहित 2 पटक लक्ष्य घटाएर 15 खर्ब 4 अर्ब 79 करोड कायम गरेको छ। यो संशोधित लक्ष्य भेटाउन समेत अब सरकारले दैनिक 11 अर्ब रुपैयाँ खर्च गर्नुपर्नेछ भने राजस्वको लक्ष्य भेट्न दैनिक 11.5 अर्ब रुपैयाँ आम्दानी गर्नुपर्छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार दैनिक 10 अर्ब 96 करोड रुपैयाँ बजेट खर्च गर्दा सरकारले लिएको पछिल्लो लक्ष्य 15 खर्ब 4 अर्ब 79 करोड रुपैयाँ पूरा हुन्छ। तथ्याङ्क अनुसार बिहिबार 32 जेठसम्म 11 खर्ब 76 अर्ब 6 करोड रुपैयाँ बजेट खर्च भइसकेको छ। यो वार्षिक लक्ष्यको 60.36% हो। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट भाषणमा मात्र वार्षिक विनियोजनको 83.90% बजेट खर्च गर्ने नयाँ लक्ष्य लिएको छ। यस अनुसार अबको 1 महिनामा सरकारले 3 खर्ब 28 अर्ब 93 करोड रुपैयाँ खर्च गर्नुपर्छ। सोही कारण सरकारले प्रतिदिन 11 अर्ब रुपैयाँ बजेट खर्च गर्नुपर्ने चुनौती सरकारसँग रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। काश्मीरमा भारतीय सेना र आतंककारी समूहबीच झडप हुँदा 5 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार आज बिहान कपवाडा जिल्लामा भएको झडपका क्रममा 5 जना आतंककारी मारिएको भारतीय सेनाले जनाएको हो। गस्तीमा रहेको सैनिक टोलीमाथि हमला भएपछि जवाफी कारबाहीमा उनीहरू मारिएको जनाएको छ। लाइन अफ कन्ट्रोल नजिकै पर्ने जुमागण्ड क्षेत्रमा घटना भएको र सेना तथा प्रहरीले थप आतंककारीहरूको खोजी गरिरहेको पनि सेनाले जनाएको छ। 3 दिन अघि पनि सोही क्षेत्रको दोबानरमा 2 आतंककारीहरू मारिएका थिए। सुरक्षाकर्मीले AK-47 राइफल र ठूलो मात्रामा गोली बरामद भएको बताएका छन्। अब खेल समाचार। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिग खेल्ने नेपाली राष्ट्रिय भलिबल टोली किर्गिस्तान प्रस्थान गरेका छन्। नेपाली टोली शुक्रबार बिहान किर्गिस्तान प्रस्थान गरेका हुन्। नेपाली टोलीलाई नेपाल भलिबल संघले बिहिबार नै बिदाई गरेको थियो। काभा नेसन्स लिगमा नेपाल सहित 7 टोलीले सहभागिता जनाउने भएका छन्। प्रतियोगितामा नेपालसँगै आयोजक किर्गिस्तान, पाकिस्तान, उज्बेकिस्तान, काजाकिस्तान, इरान र तुर्कीमेनिस्तान रहेको छ। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछ। यस्तै तेस्रो र चौथो हुने टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता आगामी जुन 18 देखि 25 सम्म हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जनजातिलाई फुटाएर देशलाई कुनै हित हुँदैन भन्नेमा आफू स्पष्ट रहेको प्रधानमन्त्री दाहालको भनाई। कुनै पनि समुदायको अहित हुने गरी सरकारले काम नगर्ने जिकिर। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नाम प्रधान न्यायाधीशका लागि अनुमोदन। संसदीय सुनवाईपछि कार्कीको नाम सर्वसम्मत रूपमा पारित। समाजवादी मोर्चा घोषणालाई छिटै अगाडि बढाउने नेकपा एकीकृत समाजवादीको निर्णय। समाजवादी मोर्चा केही दिनभित्रै घोषणा हुने। कश्मीरमा सेना र विद्रोही समूहबीच झडप हुँदा 5 जनाको मृत्यु। सेना तथा प्रहरीद्वारा थप आतंककारीहरूको खोजी कार्य जारी।
र नेपाली राष्ट्रिय भलिबल टोली किर्गिस्तान प्रस्थान काभा नेसन्स लिगमा नेपाल सहित 7 टोलीले सहभागिता जनाउने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै